सक्सेस नआउँदो रहेछ कि एकचोटि खिच्नु जस्तो पानी आउँछ कि हेर्नु दर्शक महानुभावहरू पक्कै पनि यो पानीको एउटा टुप्पो पनि परेन हामी यही नलकामै उपस्थित छौँ भन्न त भनेको पानीको लागि त कति भनेको कति जति सरकार आयो भने जति आयो भने भोट हाल्ने बेला त भन्छन् हामीलाई भोट हालिदेऊ हामी पानी दिन्छौँ नलका दिन्छौँ बोर्डिङ ठाउँ दिन्छौँ भन्छन् जति जोगी आयो नि कानै छिरेर त्यहाँ माथि टङ्की त दिएको छ अब त्यो टङ्कीमा पानी पनि हुन्न मिटर पनि छैन यहाँ गाउँका मान्छेहरूले भन्नुहुन्न यो पानी चाहियो हामीलाई पिउने पानीको व्यवस्था गरिदिनु पर्यो अहिले नयाँ सरकार आएछ कि भन्नुहुन्न यहाँ गाउँको मान्छेले भन्दा त भन्छन् सर अब यतासम्म ल्याइदिया केही छैन अब आएको बजेट पनि के पो गर्छन् केही थाहा छैन सधैँ यसरी साइकलमै बोक्नुहुन्छ यसरी बोकेर खान्छौँ हामी कस्तो लाग्छ मनमा यो पानी बोकिरहँदाखेरि यहाँका नेता देख्दा अथवा यहाँको जनप्रतिनिधिप्रति हजुर के भन्नुहुन्छ उहाँहरूलाई किन दुःख लागिरहेछ हामीलाई यस्तो समस्या भयो हामीहरूलाई भोट हाल्दाखेरि भोट माग्दाखेरि त माग्यो हामी त तपाईँहरूलाई सुन्ने गरी उ गर्ने सुविधा गर्ने पानीको जेको भयो भने व्यवस्था गर्ने भनेर भोट त हाल्यौँ अब फेरि अर्को चुनाव आउँदैछ अब अर्को चुनावमा त अब हामीले पनि बुझिसक्यौँ के गर्नुहुन्छ फेरि भोट हाल्नुहुन्छ फेरि त्यसरी पनि अब के गर्ने सर अब हाले पनि सबैले हाल्यो भने हाल्नु पर्ला नहाल्यो भने केही नै त के भन्नुहुन्छ यो कस्तो छ पानी लिन जाँदाखेरि सजिलो अप्ठ्यारो गाह्रो राम्रो नराम्रो के लागिरहेछ यहाँलाई गाह्रो अप्ठ्यारो सबै के हुनु पर्यो अब सुविधा कस्तो सुविधा पानीको सुविधा हुनु पर्यो घरमा नलका छैन नलका पनि छैन पानी आउँदैन ए नलका त छ पानी आउँदैन नलका पनि छैन जमिनमा पानी पनि आउँदैन तिम्रो घरमा नलका पनि छैन अनि कहाँबाट खान्छ पानी योभन्दा अगाडि योभन्दा अगाडि त्यही तलै सधैँ त्यहीँबाट बोकेरै हो नलका किन नहाल्नु भएको पैसा नभएर कि कस्तो हो पानी नआएर मेरो नाम जीवन विक यो जुन खानेपानीको अवस्था छ यो अवस्था भएको कति वर्ष भयो यो लगभगै म तपाईको 2071 सालदेखि यो ठाउँमा म पहाडदेखि बसाइ सरेर आएको छ यो ठाउँमा मैले देखेदेखि अहिलेसम्म यो समस्या यस्तै नै छ यसले गर्दा यसमा पछाडिपट्टि यो चाहिँ जोडिएको छ खानेपानीको लागि यो खानेपानी पहिला थियो कि थिएन त्यो समयमा यो पहिला थिएन सर पहिला चाहिँ एकचोटि नलका सल्का हाल्ने भनेर के हुँदाखेरि यो चाहिँ खाडल साडल खने त्यसमा बिचमा तल चाहिँ तपाईँको ढुङ्गाहरूले गर्दा त्यो पानी आउन सफल भएन पछि चाहिँ 15-20 लाखको कतिको बजेट प्रदेशबाट सायद हाल्यो क्या हो त्यसभन्दा पछि चाहिँ यो चाहिँ भवन चाहिँ निर्माण भयो भवन निर्माण भए तापनि हाम्रो यो पानी चाहिँ यो ट्याङ्की निर्माण भयो र यो ट्याङ्की निर्माण भइसके पनि तपाईको पानी खानेपानीको समस्या बिजुलीको कमीले गर्दा यो ट्याङ्की चाहिँ नभरिने कारणले गर्दा यहाँको सारै खानेपानी सिँचाइको समस्या चाहिँ धेरै अत्यधिक मात्रामा रहेको छ यो ठाउँ घोडाघोडी जरैमा त्यो चाहिँ तपाईको खानेपानीको लागि यहाँका कति सय घरधुरीहरू चाहिँ वञ्चित भएका छन् लगभग मलाई लाग्छ सर 500 घरधुरी जति चाहिँ यो पानीबाट चाहिँ वञ्चित छ समस्यामा पानी आउँदैन यो ठाउँमा तपाईहरुले स्थानीय सरकारलाई अहिले भर्खरै विजय हुनु भएको छ उहाँहरु जनप्रतिनिधिलाई बताउनु भयो कि बताउनु भएन हाम्रो समस्या तपाईले देख्नु भएको छ यसको पहल चाल्दिनुस् न भन्नु भएको छ कि नै एकदमै सर यो विषयमा हामीले चाहिँ धेरै आवाज उठायौं है धेरै जनप्रतिनिधिहरू पनि आउनुभयो उहाँहरूले विभिन्न आश्वासनहरू दिनुभयो तापनि उहाँहरूले आफ्नो फाइदा उठाउने है फाइदा उठाउँदा हाम्रो यो विकास र निकासका कुराहरू यथावत नै रह्यो अहिलेसम्म जस्ताको तस्तै छ जनताले चाहिँ यो समस्यालाई चाहिँ एकदमै झेलिरहेको छ र यो समस्यालाई अन्त्य गर्नको लागि अब तपाईहरु मिडियाले चाहिँ कसरी हुन्छ चाहिँ हामीलाई चाहिँ सहयोग गरिदिनु हुन हामी चाहिँ आग्रह गर्न चाहौं कसैलाई भेटेको छैन तर हेरौँ भनेर इनलाई हेरिदिएको त अझ भएको छैन यिनको के छ नतिका भनेर मैले कुरा बुझ्नको लागि मैले बसेको छु बुढो मान्छे हुँ अवस्था पनि ढलिसक्यो मलाई भन्नु एउटा कोही दिन्छ कि सम्झी हुन्छ कि भन्नको लागि त्यो सम्झा स्थिति छैन यहाँनिर त्यो हुनाले खास बाटाघाटा पनि खुलेको छैन सर फेरि पानीको पनि साह्रो लडाइँ छ यो ठाउँमा यहाँ बसेको त कति 60 सालमा है कति सालमा पहिला कटानमा लागेको मान्छे हुँ म पनि पहिला सुरुमै बसेको हुँ त्यही कारणले गर्दाखेरिमा अलि वाद विवाद भएर अहिले बाहिर गरेर यिनीहरू राजनीति खेलिआएको छन् मसँग म काम गर्ने मान्छे हुँ होइन अहिले त्यो छैन सर म कहाँ गएको छैन बुढो मान्छे यताउता पनि गएको छैन हजुर नयाँवटा यिनी के भने नयाँवटा ए मौन अध्यक्षजी वीरबहादुर हो अहिले वीरबहादुर
वीरबहादुर साउन हुन्। हजुर अब त्यो भन्ने कुरो छ। अब मलाई अरू केही भनेको छैन। अहिले सुरु बाटो भएको छ, म खोज्दैछु के गर्छु। घरमा मिल्छ भने झिउ राम्रो भइगयो, त्यो नगरौँ हजुर भन्न त भनेको छैन। अब त्यो पनि हुनाले अब नेताजी अब पहिलेका ठकुरलाजीले पनि गरेको कुराकानी हुन्, त्यो के मिलाएको छ, कसो मिलाएको छ, के छ तिमीलाई उनलाई थाहा होला। आदरणीय दर्शकबिनहरू, हामी यति बेला घोडागुडी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष वीरबहादुर साउसँग छौँ। जरैको खानेपानीको विषयमा हामी रिपोर्ट तयार पार्न यहाँ पुगेका हौँ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ विजय भइसकेपछि तपाईँले चाहिँ चुनावको बेलामा पनि त्यहाँको खानेपानीको विषयमा बोल्नुभयो होला, जनतालाई आश्वासन त देखाउनु भयो होला। त्यहाँको अहिले 500 देखि 700 घरधुरीलाई चाहिँ खानेपानी शुद्ध खानेपानीबाट वञ्चित छन्। बर्खाको मौसममा चाहिँ तलबाट पानी आउँछ भन्छन्, तर त्यहाँ चाहिँ पानी सुकेको छ। यसको विषयमा के भन्नुहुन्छ? मैले यो चुनावी उसमा जाँदा पनि मैले धेरै ठाउँमा धेरै साथीहरूलाई पनि भनेको थिएँ र म त्यहाँको स्थानीय भएको हुनाले त मेरो घर पनि त्यही भएको, त्यो भूगोलमै भएको हुनाले म त्यहाँको यथार्थ कुराहरू सबै मलाई जानकारी पनि छ र रिपोर्ट पनि छ मसँग पनि। तसर्थ यो भन्दै गर्दा पनि तपाईँको त्यहाँ पानी मात्र नभइकन तपाईँको अन्य बाटोघाटादेखि लिएर पुलपुलसाहरू सिँचाइहरू त्यहाँको किसानहरूदेखि लिएर है समयमा सिँचाइ नहुने, अब अहिले हजुरहरू सब प्रत्यक्ष देख्नु भएको छ त्यहाँ चाहिँ पानीको साह्रै समस्या। तर त्यहाँ पटक तपाईँको प्रदेश सरकार वडा सरकार लगायत योभन्दा विगतमा पनि तपाईँको यहाँबाट बजेट नपढेको होइन, तर बजेट पढ्ने, तर त्यहाँ बिचौलियाहरूले सामान्य किसिमको बिचरा जनताहरूले त्यहाँ सुकुम्बासी बढी भएको कारणले पनि होला र प्रसन्न नउठाउने कुनै व्यक्ति नभएर पनि होला सायद त्यहाँ पैसा चाहिँ आउने, तर तिनीहरूले माथि नै त्यो पैसाहरू लिएर आफू सदुपयोग गर्ने र जनताहरूलाई आलटाल गर्ने कुराहरू चाहिँ भएको यो चाहिँ रेली नै हो। योभन्दा अगाडिका जनप्रतिनिधिहरूले पनि यसै गरी ठगे, अब नयाँ जनप्रतिनिधि आउनु भएको छ, उहाँले पनि ठग्नुहुन्छ कि हामीलाई आश्वासन मात्र देखाउनु भएको छ भन्नुहुन्छ जनताले। अब तपाईँ के भन्नुहुन्छ? यसको लागि मैले प्रत्यक्ष यो वर्ष म पनि भर्खरै चुनाव जितेर आएको 2 महिना भएको छैन र मैले लगत्तै तपाईँको सायद प्रदेश सरकारबाट नै मैले अस्ति भर्खरै तपाईँको योजना टिपाएर 25 लाखको सिँचाइ लगायतको अन्य तपाईँको बोरिङहरू र खानेपानीको लागि पहल चलिरहेको छु र अस्ति भर्खरै म मेयर साहबसँग बसेर यो नगरको बजेट विनियोजन हुनुभन्दा पहिला नै मैले उहाँसँग प्रश्न राखेको छु र पानीको विषयमा मेयर साहबले पनि आफै त्यहाँ चुनावको बेला गएको बेला उहाँले आफै बोल्नु भएको छ र म जसरी पनि पानी खुवाउनुपर्छ भन्ने खालको एक किसिमको उहाँले पनि भन्नुभयो र त्यो पानीको विषयमा खानेपानीको विषयमा अस्ति नगर तपाईँको पालिकाको नगरसभामा पनि यो प्रश्न उठाएको थियौँ र उहाँले यतिखेर नै गर्छु के कति गर्न सकिन्छ गर्छु भन्नुभएको छ। यो त्यहाँ खासमा तपाईँ त्यहाँको स्थानीय बासिन्दा नै हुँ त्यो गाउँको भन्दै हुनुहुन्छ, कति सय घरधुरी चाहिँ खानेपानीबाट पीडित छन् तपाईँ आफै बताउनुहोस् त। त्यो खानेपानीको लागि भन्नुहुन्छ भने त्यहाँ एक त अर्को विडम्बना पनि छ। हेर्नुहोस् त्यहाँ त्यति मात्रै नभए म त अब हजुरको त्यहाँ लगभग 35 वर्ष, अहिले 39 वर्ष 40 वर्षको भयो, म लगभग 4 वर्ष भन्दाखेरि 35-36 वर्षदेखिको म त्यहीँ बसिआएको र त्यहाँ समस्या एउटा के छ भन्नुहुन्छ भने यहाँ जति पनि एनजिओ आइएनजिओदेखि लिएर जुन नेता पनि गए पनि तपाईँ उता बछुरिया अनि यतातिर लठुवा वार्ड नम्बर 8 कै लठुवा मैना पोखरी र उतातिर वार्ड नम्बर 6 को बछुरिया सिँचाइ आयो भने तपाईँको के भन्छ भने बछुरेकोले जडेलाई काम गर्छ, यहाँ नहाल्दा पनि उताबाट भइहाल्छ भन्ने, अनि वार्ड नम्बर 8 बाट यताबाट पनि के भन्ने भने होइन यहाँ पानी भयो त्यहाँ पनि पुग्छ भन्ने, अनि पटक यो चाहिँ सिँचाइकोदेखि खानेपानीमा वञ्चित भएको अवस्था नै हो। त्यो मैले भोगेकै हो त्यो कुराहरू। पहिला पनि हजुरको एकचोटि खानेपानी बगागडा भन्नेबाट हामीले खानेपानी ल्याएको थियौँ धाराहरू, त्यति बेला पनि छुट्याइयो र त्यहाँ एक किसिमको सौतेनी व्यवहार चाहिँ भएको थियो पहिला। अब हेरौँ के गर्न सकिन्छ, म पनि त्यहाँकै भएर पनि होला। अब चाहिँ यो खानेपानीको विषयको लागि लिएर त्यहाँ बस्तीको कुरा गर्नुहुन्छ भने त्यही 700 ठ्याक्कै त होइन, तपाईँको टोटल 800 यो सामुदायिक वनमा 700 उपभोक्ता छन्, अनि त्यसमध्येमा हजुरको लगभग 400-500 घरधुरी चाहिँ रेली हो। अब तपाईँ निर्वाचित भएर त्यहाँका जनताले तपाईँलाई चाहिँ समस्या देखिसकेपछि तपाईँ त्यही गाउँकाले चाहिँ तपाईँलाई विजय गराएका छन्। अब त्यहाँका जनतालाई चाहिँ जसरी तपाईँलाई विजय गराए त्यसरी चाहिँ तपाईँ सेवा सुविधा कति महिनाभित्र शुद्ध खानेपानी दिन सक्नुहुन्छ? होइन, अब त्यो मेरो बस्ती भएकोले अब त्यो गाउँ मात्र नभए म त सिङ्गो वाडालाई नै हेर्छु र मेरो सायद ब्याकग्राउन्ड हजुरले बुझ्दा पनि हुन्छ र मेरो चेष्टभूमि बुझ्दा हुन्छ। म त्यो आफ्नो टोल आफ्नो गाउँ मात्रै नभनी म सिङ्गो वाडामा नै हजुरको अस्ति भर्खरै हामीले चालेको पहलबाट नै तपाईँको त्यो 1 करोड 30 लाख रुपियाँ यतिखेर तपाईँ प्रदेश सरकारले पनि खानेपानीको लागि बजेट छुट्याइसकेको छ र योभन्दा अगाडि खानेपानीको सुचारू भइसकेको छ। तपाईँको त्यो घेरबार भइसक्यो, अब लगत्तै चाहिँ त्यो खानेपानीको शुद्ध खानेपानीको आयोजना पढिसकेको छ। म समग्र भन्दाखेरि म चाहिँ वार्ड नम्बर 8 को लागि र म त्यसको लागि विशेष रूपमा हेर्नुभन्दा पनि म चाहिँ मलाई जनताले विश्वास गरेर पठाएको छन्, यसले के काम गर्छ कि भन्ने आश गरेर मलाई पठाएपछि म चाहिँ मैले आफ्नो दिमागले आफ्नो बुद्धि विवेकले भएसम्म र मेरो भनौँ न मैले आफ्नो क्षमताले भएसम्म चाहिँ
म सिङ्गो वडालाई नै मैले त्यो मध्यनजरमा राखेको छु र त्यहाँ खानेपानीको समस्या एकदम जटिल समस्या भएकोलाई त्यसलाई चाहिँ मैले पहिलो फोकसमा राखेको छु। घोडाघोडी नगरपालिकाका विभिन्न टोल बस्तीका विषयवस्तुहरू जानकारी गराउनका लागि यो अवसर दिनुभएको छ। यसका लागि मेरो व्यक्तिगत तर्फबाट पालिकाका तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी घोडाघोडी नगरपालिकाको वार्ड नम्बर 8 को विषय यहाँले उठाउनु भएको छ। वार्ड नम्बर 8 को जडै क्षेत्र, तिलकेनी शिविर क्षेत्र लगायतका यी क्षेत्रहरूमा विगत लामो समयदेखि बस्ती ठुलो घना बस्ती छ। विगत लामो समयदेखि ती बस्तीहरूमा पानीको समस्या अत्यन्तै जटिल छ। अहिले पनि हामी तराई क्षेत्रको खास गरी कैलालीको मध्यवर्ती क्षेत्रमा अवस्थित नगरपालिकाका रूपमा घोडाघोडी नगरपालिका छ। त्यो घोडाघोडी नगरपालिकामा डोकोमा, पिठ्युमा, साइकलमा, ग्यालेनमा पानी बोकेर खानुपर्ने बाध्यता व्यवस्था छ। त्यो बाध्यता व्यवस्थालाई अन्त्य गर्नका लागि मैले खास गरी वैशाख 30 गते सम्पन्न हुँदै गरेको स्थानीय तहको निर्वाचनमा उम्मेदवारका हैसियतले पनि त्यो क्षेत्रको खानेपानी समस्यालाई समाधान गर्छु भनेर मैले त्यहाँका आम मतदाताहरूसँग मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यसै गरी म विगतमा जनप्रतिनिधि नभए पनि एउटा जिम्मेवार राजनीतिक दलको नेतृत्वका हैसियत निर्वाचन क्षेत्र र यो नगरपालिकाको राजनीतिक दलको प्रमुखका हैसियतले पनि ती क्षेत्रहरू घोडाघोडी नगरपालिकाका त्यो क्षेत्र लगायत सबै क्षेत्रमा म पुगेको थिएँ र त्यहाँ पनि त्यतिखेर पनि यी यावत समस्याहरूलाई समाधान गर्नका लागि हामी इमानदारीपूर्वक नगरपालिकाका तर्फबाट, प्रदेशका तर्फबाट, सङ्घका तर्फबाट लाग्नेछौँ भनेर प्रतिबद्धता जाहेर गरेका थियौँ। तर तत्कालीन स्थानीय तहको नेतृत्वले त्यो विषयलाई सम्बोधन गर्न नसकेको अवस्था जगजाहेर छ। अहिले पनि म ती टोल बस्तीहरूमा निर्वाचन सम्पन्न भइसकेपछि पनि 2-3 चोटि म ती टोल बस्तीहरूमा पुगेको छु। त्यो समस्या जिउँका त्यौँ छ। त्यो समस्यालाई तत्काल मैले सम्बोधन गर्न सक्ने अवस्था पनि थिएन। किन भन्दा म वैशाख 5 गते आधिकारिक रूपमा निर्वाचित प्रमाणपत्र प्राप्त गरिसकेपछि यो घोडाघोडी नगरपालिकाको जिम्मेवारीमा औपचारिक रूपमा आएको छु र त्यो जिम्मेवारीमा आइरहँदा घोडाघोडी नगरपालिकासँग कुनै खाले बजेटहरू थिएन। पूर्ववर्ती स्थानीय तहले नै बजेट विनियोजन गरिसकेको र कतिपय बजेटहरू कार्यान्वयन भइसकेको अवस्थामा मैले गत आर्थिक वर्षमा केही गर्ने अवस्था गर्न सक्ने चाहँदै पनि गर्न सक्ने अवस्था थिएन। खास गरी म जिम्मेवारीमा आइसकेपछि घोडाघोडी नगरपालिकाको नीति तथा कार्यक्रम मैले सभाबाट पारित पनि गरिसकेको छु र अब चालु आर्थिक वर्षमा त्यो घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 मात्रै होइन, खास गरी चुरे क्षेत्रको तल्लो भाबर क्षेत्रसँग जोडिएका बस्तीहरू, वार्ड नम्बर 9 को बस्ती, वार्ड नम्बर 4 को बस्ती, वार्ड नम्बर 8 को बस्ती, वार्ड नम्बर 6 को बस्ती, यो चुरे रेन्ज क्षेत्रको दक्षिणी भाबर क्षेत्रसँग जोडिएका यी बस्तीहरूमा सबै वार्डमा खानेपानीको समस्या छ। यो खानेपानीको समस्या समाधान गर्नका लागि नगरपालिकाले बजेट विनियोजन गरेर अब कार्यान्वयनको चरणमा प्रवेश गर्दैछ। त्यो बजेट कार्यान्वयन भइरहँदा धेरै त्यो टोलवासी, त्यो गाउँवासी, धेरै दाजुभाइ दिदीबहिनीहरूले पानी सहज र सरल ढङ्गले प्राप्त गर्ने अवस्था सिर्जना हुनेछ। पहिलो कुरा त एउटा ट्याङ्की निर्माण भएको छ। त्यो एउटा ट्याङ्कीले पानी पर्याप्त पुगिरहेको छैन, जसका कारणले त्यो डोको, नाम्लोमा, ग्यालेनमा पानी बोक्नुपर्ने बाध्यता छ। त्यसका लागि थप ट्याङ्कीहरू निर्माण गर्ने गरी बजेट विनियोजन गरेको छु पालिकाका तर्फबाट। अर्को त्यहाँ अहिले पनि विद्युत त छ, तर त्यो पानी सञ्चालन गर्नका लागि, पानी तान्नका लागि जति क्षमता चाहिने हो, विद्युतको क्षमता चाहिने हो, त्यो क्षमता अनुसारको विद्युत छैन। त्यो खास गरी त्यो क्षेत्रमा यो घोडाघोडी विद्युत सहकारीले काम गरेको छ र त्यो विद्युत सहकारीलाई पनि त्यो क्षेत्रमा विद्युतको क्षमता वृद्धिका लागि मैले नगरपालिकाका तर्फबाट अनुरोध गरेको छु। म आफू स्वयं पनि त्यो घोडाघोडी विद्युत सहकारी संस्थाको सचिव भएका कारणले त्यो विद्युतको पावर वृद्धि गर्ने कुरामा पनि नगरपालिका पनि लाग्नेछ र त्यो खास गरी सहकारी क्षेत्रले त्यो क्षेत्रमा विद्युतीकरणको काम सम्पन्न गरे हुनाले त्यो सहकारी पनि त्यहाँ विद्युतको क्षमता वृद्धिका लागि अब यो चालु आर्थिक वर्षमा काम गर्नेछ। अब एकैचोटि त कति सम्भव हुन्छ। अब नगरपालिकाको
स्रोतको अवस्था के छ सबैलाई राम्ररी जानकारी छ। खास गरी घोडाघोडी नगरपालिकाको समग्र नगरपालिकाको खानेपानी समस्या समाधानका लागि हरेक वार्डमा प्रदेश सरकारका आयोजनाहरू सञ्चालन भइरहेका छन्। अहिले पनि निर्माणका चरणमा छन्। कतिपय वार्डमा सङ्घ सरकारका आयोजनाहरू खानेपानीका आयोजनाहरू सञ्चालनमा छन्, अहिले पनि निर्माण भइरहेका छन्। यी प्रदेश र सङ्घ सरकारबाट सञ्चालन भएका आयोजनाहरू सम्पन्न भयो भने करिब करिब घोडाघोडी नगरपालिकाको पानी शुद्ध पिउने पानीको समस्या समाधान हुन्छ भन्ने कुरामा नगरपालिका विश्वस्त छ। तत्काल समाधानका लागि हामी यो बजेट कार्यान्वयन गर्ने चरणमा छौँ। हामी उपभोक्ता समिति गठनका लागि वार्डहरूलाई अख्तियारी प्रदान गरिसकेका छौँ। उपभोक्ता समिति गठन भएर सम्झौता हुने बित्तिकै दसैँ तिहारको आसपासमा ती कामहरू अगाडि बढाउनेछौँ। प्रदेश सरकारका आयोजनाहरू पनि खानेपानीका आयोजनाहरू सञ्चालनमा छन्। निर्माणको कार्य धमाधम अगाडि बढिरहेको छ। ती आयोजनाहरू सम्पन्न हुने बित्तिकै घोडाघोडी नगरवासीलाई शुद्ध खानेपानी पिउनबाट वञ्चित हुनुपर्ने अवस्था छैन। त्यसो हुँदा ती आयोजनाहरूलाई चाँडोभन्दा चाँडो कार्यान्वयनका लागि हामी सम्बन्धित ठेकदार पक्षहरू सम्बन्धित त्यो हेर्ने निकायहरूसँग समन्वय गरिरहेका छौँ। खास गरी हामी घोडाघोडी काठमाडौँमा घोडाघोडीका 2-3वटा विषयमा बढ्ता केन्द्रित भएका थियौँ। पहिलो कुरा, अबको केही महिनाभित्र हामी घोडाघोडी नगरपालिकाको सेवा सुविधा घोडाघोडी नगरपालिकाको आफ्नै भवनबाट सञ्चालन गर्दैछौँ। जुन ठाउँमा घोडाघोडी नगरपालिकाको भवन निर्माण भएको छ त्यो क्षेत्र भनेको अहिले पनि जङ्गल हो। त्यसो हुँदा हामी नगरपालिका स्थानीय सरकारको कार्यालय सञ्चालन गरिरहँदा त्यो जग्गाको भोगाधिकार प्राप्तिका लागि हामी प्रधानमन्त्रीसँग छलफलमा गएका थियौँ। त्यसै गरी यो घोडाघोडी नगरपालिका धेरै नदी नाला भएको नगरपालिका पनि हो। यी नदी नालाहरूले खास गरी बर्सातको समयमा सयौँ बिघा खेतीयोग्य जमिनहरू कटान गरेको छ। वर्षेनी 50-60वटा घरहरू विस्थापित हुने अवस्था छ। वर्षेनी ठुलो सङ्ख्यामा जनधनको क्षतिहरू भइरहेको छ। त्यो क्षति न्यूनीकरण गर्नका लागि ती नदीको कटान र डुबान नियन्त्रण गर्नका लागि रोकथाम गर्नका लागि सङ्घीय सरकारले यो विषयमा यो क्षेत्रमा काम गरिदियोस् भनेर अनुरोध गर्न गएका थियौँ। त्यसै गरी नगरपालिकाको बाहिरी चक्रपथ रिङ रोड निर्माणको योजना पनि हामी अगाडि बढाउँदैछौँ। त्यो बाहिरी चक्रपथ रिङ रोडको योजनालाई कार्यान्वयन गराउनका लागि पहल गर्नका लागि हामी प्रधानमन्त्री कहाँ पुगेका थियौँ। प्रधानमन्त्रीसँग खास गरी यी 3टा विषयमा हामीले छलफल गरेका छौँ। 3टै विषयमा प्रधानमन्त्रीज्यूले हामीलाई आश्वस्त विश्वस्त गराएर पठाउनु भएको छ र आगामी दिनहरूमा खास गरी भोगाधिकारको काम तत्काल अगाडि बढिसकेको छ। अहिले पनि प्रक्रियामा छ। केही समयभित्र त्यो काम फाइनल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। भोगाधिकारको अख्तियारी सामान्य प्रशासन मन्त्रालयलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई हुँदो रहेछ। त्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जग्गा भोगाधिकारको प्रक्रियालाई अगाडि बढाइसकेको छ। केही डकुमेन्ट्सहरू बाँकी भएको थियो, थप डकुमेन्ट्सहरू मन्त्रालयले माग गरेको थियो। ती डकुमेन्ट्सहरू पनि हामीले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई उपलब्ध गराइसकेका छौँ। त्यसो हुँदा भोगाधिकारको काम तत्कालै सम्पन्न हुन्छ भन्ने लागेको छ र कन्द्रा लगायतका नदी नालाहरूको नियन्त्रणको काम र बाहिरी चक्रपथ निर्माणको काम यो कर्मिक रूपमा यो वर्षको बजेट विनियोजन भइसकेको र आगामी वर्षको बजेटमा त्यसलाई समेट्ने गरी अगाडि बढ्ला भन्ने लागेको छ। त्यसै गरी अर्को विषय भनेको खास गरी स्वास्थ्य मन्त्रालयसँग हाम्रो विषयवस्तु थियो। घोडाघोडी नगरपालिकाका तर्फबाट नगर अस्पताल हामी सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ। नगर अस्पताल सञ्चालन गर्नका लागि आवश्यक पर्ने जनशक्तिहरू र आवश्यक पर्ने इक्विपमेन्ट्सहरू का सन्दर्भमा स्वास्थ्य मन्त्रालयसँग छलफल गर्न हामी स्वास्थ्य मन्त्रालयमा पनि पुगेका थियौँ। त्यो छलफलबाट हामीले तत्काल नगर अस्पताल सञ्चालनका लागि केही आवश्यक पर्ने इक्विपमेन्ट्सहरू करिब 10 लाख जतिको इक्विपमेन्ट्सहरू हामी आफैले बोकेर ल्याएका छौँ। केही इक्विपमेन्ट्सहरू मन्त्रालयले टेन्डर गरेको छ र त्यो पुगी नसकेका हुनाले हामीले प्राप्त गर्न बाँकी छ। खास गरी भिडियो एक्सरे लगायतका ठुला मसिनहरू जो ठुलो मूल्य पर्दछ ती मसिनहरू टेन्डर प्रक्रियामा गएको र प्राप्ति भइ नसकेका हुनाले हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो पनि हामी प्राप्त गर्नेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। किन भन्दा मन्त्रालयले हामीलाई जुन ढङ्गले आश्वस्त पारेको छ त्यो आश्वस्तताका कारणले हामी ती इक्विपमेन्ट्सहरू पनि प्राप्त गर्छौँ भन्नेमा छौँ। अर्को जनशक्ति डाक्टरदेखि लगायतका जनशक्तिहरूको दरबन्दीको कुरा
का विषयमा पनि हामीले मन्त्रालयसँग छलफल गरेका थियौँ। हामीले यी नगर अस्पताल, पालिका, गाउँपालिका अस्पताल र नगर अस्पताल सञ्चालनका लागि आवश्यक पर्ने जनशक्तिको दरबन्दी माग गरेर हामीले अर्थ मन्त्रालयमा पठाएका छौँ। अर्थ मन्त्रालयले स्वीकृत गर्ने बित्तिकै तपाईँहरूको पालिका अस्पतालले आवश्यक दरबन्दीहरू प्राप्त गर्छ भन्ने कुरा हामीले पाएका छौँ। र त्यसो हुँदा नगर अस्पताल सञ्चालनका लागि पनि हामीलाई सङ्घीय स्वास्थ्य मन्त्रालयले इक्विपमेन्ट्स र जनशक्तिहरू व्यवस्थापन गर्छ भन्ने कुरामा विश्वस्त छौँ। यी 3-4वटा कामहरू लिएर गएका थियौँ र जुन छलफल संवाद भएको छ ती छलफल संवादहरू सकारात्मक भएका कारणले काठमाडौँ हाम्रो प्रतिनिधिमण्डल काठमाडौँ जाँदा केही कुरामा सकारात्मकै भयो भन्ने हाम्रो बुझाइ छ। त्यसै गरी यो घोडाघोडी नगरपालिकामा सुन्दर घोडाघोडी ताल क्षेत्र छ, विश्व रामसार सूचीमा पनि सूचीकृत छ। त्यो घोडाघोडी ताल क्षेत्रको विकास, यो घोडाघोडीको पर्यटनको विकासका लागि हामीले खास गरी त्यो घोडाघोडी क्षेत्रमा काम गर्ने विभिन्न लाइन एजेन्सीहरूसँग पनि पहिलो भेटघाट संवाद परिचयात्मक कार्यक्रम गर्नुपर्ने थियो। अहिले घोडाघोडी नगर क्षेत्रमा, घोडाघोडी ताल क्षेत्रमा जति पनि एनजिओ आइएनजिओहरूले काम गरिरहनु भएको छ उहाँहरूको हेड अफिससँग परिचयात्मक कार्यक्रम र छलफल यो कामलाई अगाडि बढाउनका लागि कसरी जान सकिन्छ त्यो विषयमा पनि छलफल गरेर आएका छौँ। यसरी समग्र घोडाघोडीको विकासका लागि केन्द्रित भएर हामी काठमाडौँ पुगेका थियौँ र फर्किरहँदा आशावादी भएर हामी फर्केका छौँ। पालिकाका कुराहरू यो वैज्ञानिक मिडिया मार्फत राख्ने अवसर दिनुभयो, यसका लागि यहाँहरू सबैलाई वैज्ञानिक मिडिया परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।